दर्शक बहिनी नमस्कार देश बचाउँ देश बचाउँ भनेर बोल्दा बोल्दै हेर्दा हेर्दै अमेरिकाले यसरी धेरै यति धेरै पेलिसक्यो हामीलाई हाम्रो देश बचाउनका दे लागि हामी बोल्दाखेरि मेरो आफ्नो पर्सनल फेसबुक पेज सबै पे काट्दै कारणले एउटा के बुझ्यो भने अब हाम्रो जीवनको अन्तिम घडी आइसकेको छ हामी विदेशीको हातबाट जाँदैछौँ हाम्रो जीवन अब त्यति धेरै लामो छैन त्यही भएर बोल्नुपर्ने कुरा जेसुकै होस् अर्काको अर्काको फेसबुक प्रयोग गरेर नि बोल्ने अनि मात्रै मर्ने भन्ने लागेर चाहिँ मैले यो एउटा अर्को नानीको फेसबुकबाट मेरो फेसबुक र पेज काटिदिएको कारणले है र हामीलाई चाहिँ रेड लिस्टमा राखेको कारणले यताबाट भए पनि बोल्ने अनि मर्ने भनेर म आज अलिकति दुःख लाग्ने कुरा गर्न गइरहेको छु होइन म पछि योबाट अरू अरू फ्रेन्डलाई सेयर गर्नेछु अहिले यहाँबाट धेरै फ्रेन्ड हुनुहुन्न यो सानो नानीको फेसबुक हो देख्दा देख्दै देश मऱ्यो होइन धेरै समय निहालियो अब अमेरिकाले यस्तो हस्तक्षेप बढायो कि okay? एउटा फेसबुक मेसेन्जर आदि इत्यादिको नामबाट हाम्रो देशलाई सबै सूचना पनि कब्जा गरिसक्यो र देशका लागि बोल्न पनि दिएन अब वास्तवमै देश बचाउनका लागि कुनै पनि देशमा संसारमा राजधानीभित्र भएको लोकल जनताको धेरै ठुलो अहम भूमिका हुन्छ तर नेपालमा के देखियो भन्दाखेरि जतिसुकै आश गरे पनि नेपालको राजधानीलाई बहुसङ्ख्यक कब्जा गरेर बसेको नेवारी समुदाय समुदाय कमजोर भएकै कारणले यो अवस्थामा देश पुग्यो भन्ने मैले एउटा मूल्याङ्कन गरेँ है मैले क्याप्सनमै लेखेको छु कोही रिसाए पनि मलाई भोटको पनि मतलब छैन केही छैन के गर्दाखेरि देश बच्छ त आखिरी काङ्ग्रेस निस्क्यो ध्वस्तै गऱ्यो एमाले निस्क्यो देशै ध्वस्त गर्यो माओवादी निस्क्यो देशै ध्वस्त गऱ्यो अरू कुनै पनि पार्टीको अहिले मतलब नराखौँ कसैले बचाएन तर अलिकति चाहिँ जनचेतना मात्रै पाएमा स्थानीय बासिन्दा जसले देशका हरेक इतिहास अरू पार्टीका इतिहास रच दिन सफल भए तिनीहरूले आफै के गरेर देशलाई एउटा चाहिँ क्युआर कि पार टुङ्गो लगाउन सक्ने अवस्थामा चलिदिए हुन्थ्यो देश <coughs> मात्रै बाँचे जे भए पनि हुन्थ्यो भनेर धेरै विचार गरियो अनि एउटा एउटा कुरो के हुँदो रहेछ भने दुई हजार सात सालमा एउटा परिवर्तन ल्याए नेपालमा नचाहिने होइन देश मार्ने परिवर्तन पटक पटक आए देश बचाउने परिवर्तन आएनन् अब राणाकालको अन्त्य गर्नका लागि शुक्रराज जोशी धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ त्यतिजना तिनजना नेवारले ज्यान आउती दिए है तिनीहरूलाई राणा र रा बाहुन मिलेर झुन्डाए र परिवर्तन ल्याए अनि इतिहास कसको रचियो भन्दा मातृका बिपीको इतिहास रचियो टङ्क प्रसाद आचार्यको है नेवार मारेर त्यसभन्दा पछाडि पञ्चायतको अन्त्य गर्नु पर्यो सारा अहिलेका अहिले हालिमुहाली जमाइरहेका एमाले काङ्ग्रेस माओवादी सबैका नेताहरूले नेवारलाई ससुराली बनाएर काठमाडौँ उपत्यका कब्जा गर्न दिल्लीमा तालिम दिएर है सबै अहिलेका अधिकांश नेताहरू जसको हेर्नुहोस् केपिओली झलनाथ खनाल मनमोहन अधिकारीका सबै दाजुभाइ सुभाष नेम्माङ सिपी मैनाली होइन अनि बाबुराम भट्टैदेखि लिएर धेरै धेरै मधेसतिरका दलका नेताका पनि श्रीमती काठमाडौँका नेवारलाई बनाए ससुराली बनाएर पञ्चायतमा हस्तक्षेप गरे पञ्चायत फाले छयालिस साल पछाडि त्यही सात सालमा बिपी र मातृकाको इतिहास रचियो तर नेपाल के अरे नेवारको लेखिएन भने चाहिँ छयालिस सालमा पनि गिरिजाको इतिहास लेख्यो मनमोहनको इतिहास लेख्यो तर नेवारको इतिहास लेखेन ढाडामा टेकेर टाउकामा लात हान्न लगाइरहेछ काठमाडौँ भित्रको स्थानीय भाषीले स्थानीय लोकल समुदाय नेवारले भनेपछि देश कसले बचाउँछ कसरी बच्छ बैसठी सालमा प्रचण्ड र बाबुरामका ढाल बनेर सडकमा आइदिए राम्रा राम्रा व्यवस्था फ्याँक्न मात्रै प्रयोग गरिएर सहयोग गरे नेवारी समुदायहरूले तर देश बचाउने काममा लागेनन् बिल्कुल कुरा राणाले पनि देशलाई घाटा लगाएको रहन्छ तर राणा फ्याँक्न पनि नेवारले नै ने भूमिका खेल्यो पञ्चायतले देशलाई यति धेरै राम्रो राम्रो काम गरेको रहेछ पञ्चायत पन फ्याँक्न पनि नेवारले नै ने भूमिका खेल्यो तर इतिहास आफ्नो बनाएन हिन्दू राष्ट्र पनि नेवारले नै ने फ्याँक्न भूमिका खेल्यो किन भन्नु जाने काठमाडौँ हस्तक्षेप नगरेको भए जनआन्दोलनले होइन बैसठी त्रिसठीको जनआन्दोलनमा नेवारी समुदाय ननिस्किदिएको भए हिन्दू राष्ट्र पनि जाने थिएन राजतन्त्र पनि जाने थिएन त्यसमा पनि अहम भूमिका र जनसङ्ख्या नेवारी समुदायबाट निस्क्यो देशका सम्पत्ति गुमाई उनीहरूको इतिहास पनि रचिएन बैसठी त्रिसठीको जनआन्दोलनमा गिरिजाको माधव नेपालको प्रचण्ड र बाबुरामको इतिहास लेखियो नेवारको इतिहास लेखिएन अनि पनि बुझेनन् त्यही कारणले त्यही बैसठी त्रिसठी सालमा यो घृणित गणतन्त्र ल्याइदिएको कारणले आज एमसिसी आयो नागरिकता विधेयक आयो आज पार्टी पार्टीमा विभक्त विभक्तापर आनन्दले र सिकाएर सुते जस्तो भएर नेवारी समुदाय सुतेको छ देशभरका जात जातिहरू छन् मगर लिम्बू गुरुङ राई लिम्बू ल छेत्री बाहुनको त एक ठाउँमा अड्डा पनि रहेनछ अरे देश ध्वस्त नै गर्यो सबैको गाली खाएकै छ सहेकै छ होइन त्यो ठाउँमा पुगेका सीमित नेताहरूले असीमित देश बिगारेकै हो तर ती नेताहरूलाई गाली गर्न किन यी जनजातिहरू यी नेवारहरू ती पार्टीमा ने, गएर झुन्डिए त किन ती पार्टीमा भोट टाले त के खाँचो थियो त ती पार्टीमा गएर झुन्डिने सदस्यता लिने भोट हाल्ने अनि खायो बाहुनले खायो फलानाले खायो छेत्रीले खायो भन्ने किन गाली गर्ने आफू एक ठाउँमा भएर शक्ति देखाएको खै कसले फुट्नु भनेको थियो पार्टीमा कसले पार्टीलाई पार्टीपार्टीलाई पार्टी भोट दिएर प्रचण्ड बाबुराम ओली गिरिजा शेरबहादुर जस्ता राष्ट्रका सबभन्दा कुलङ्गार नालायक इन्डियामा जन्म भएका र नेपालको नागरिकता हडपेर यहाँ राज जमाएकाहरूलाई भोट दिएर माथि टाउकामा पुर्याइदेऊ तिम्रा ढाडामा टेकाएर भनेर कसले भनेको थियो र बाध्यता थियो र ती पार्टीमा झुन्डेर आज यो भयो अनि एमसिसी आयो भित्रभित्र छटपटाट एमसिसीको यसलाई उल्लेख्य निर्णय गरौँ न कसैले गर्न सकेन एउटा नेवारी समुदाय एक ठाउँमा हुन्छ कि भन्दा यति धेरै यति धेरै गिरेर गयो अहिले काठमाडौँभित्रको नेवारी समुदाय हेर्नु चाडपर्वमा परम्परागत तरिकाका जात्रा मनाउन पार्टी र सरकारको आदेश है आफ्नो संस्कृति आफ्नो सांस्कृतिक पहिचान चाडपर्व मनाउन सरकारको आदेश सरकारले बनाइदिएको हो तपाईँहरूका परम्परा र संस्कृति अनि देश बचाउन आन्दोलनमा जान सरकारको पार्टीको आदेश है मनभित्र दम हुने कसैको अधिकार खसिन्न अहिले भएका नेपालभित्र फलानाले खायो फलानाले खायो होइन नेवार समुदायको अस्तित्व सि सिद्धिएको र देशभरिका जनजातिको अस्तित्व सिद्धिएको पार्टीमा लागेर र आफू एकजुट नभएर सिद्धिएको आफै सिद्धिएको कसैलाई दोष दिनु पर्दैन आफै सिद्धिको आफ्नो दम हुने अलिअलि मान्छे घुमाउन विवेक हुनेले खाएकै छन् है दम नभएर हो सिधा कुरा पार्टी बिना नबाच्ने भएपछि कसले बचाइदिन्छ त देश बारम्बार एकजुट भएर आउनु देश संवेदनशील घडीमा छ पार्टी साटी कसैले केही नभनौँ भन्दाखेरि झगडा र गाली गर्ने बेलामा भूमिपुत्र जनजाति आदिवासी आइएलओ प्रयोग गरेर अधिकार खोज्ने माघी खाने अधिकार खोज्ने देश यत्रो संवेदनशील घडीमा फस्दाखेरि कुन जनजाति आदिवासी जनजाति महासङ्घको नेता यहाँ बोल्यो कुन नेवारी नेता यहाँ बोल्यो के को आदिवासी के आदिवासी भनेको के हो भूमिपुत्र भनेको हामी बोल्या छौँ एक्लै एक्लै भए पनि त्यहाँ बाहुनका छोरी भएर पनि छेत्री बाहुनकै सन्तान भए पनि पुलिसले पक्रेर लाने बेलामा कुटाइ खाने बेलामा आजसम्मको इतिहासमा हेरौँ अधिकांश छेत्री बाहुनले गरेको छ सित्ता कुरा ओपन च्यालेन्ज तिनै पार्टीमा झुन्डिने तिनै नेताका पछाडि लाग्ने अनि म ठाउँमा पुगिन फलानाले खायो आफू ठाउँमा उनीहरूलाई पुर्याइदिने के खाँचो थियो पार्टी छोडिदिँदा हुँदैन देशको माटो हेर्दा हुँदैन भूमिपुत्र भए धेरै दुःखदायी कुरा भयो पुर्खाले रचेको इतिहासले अब काठमाडौँको नेवारी समुदायले कुनै दम्ब देखाउनु पर्दैन दे यहाँका किराँतकालीन लिच्छवीकालीन मल्लकालीन इतिहास देखाएर हाम्रो भनेर हुँदैन त्यो बेलाको इतिहास जस्तो आजको नेवारी समुदायले रच्न सक्यो हजारौँ वर्ष अगाडिका इतिहास देखाएर आफ्नो नाम राखेर हुँदैन ना। भोलिको नाति नातिपनाति जनाति खनातिको सय वर्ष पछाडिको पुस्तालाई आजको नेवारी समुदायले कुन इतिहास रच्यो कुन व्यवस्था परिवर्तन गरिदियो राष्ट्रका लागि देशलाई चाहिने कुन व्यवस्था ल्याइदियो र दम्ब दम केही छैन भूमिकै छैन हरेक देशको राजधानीको स्थानीय लोकल जाति एकदमै शक्तिशाली भएर एउटा सिंहको रूपमा नेता ढोकेर बसेन भने त्यो देश बिग्रियो बिग्रियो विश्वका धेरै देशमा एउटा मात्रै जातिको झुन्ड भएका राजधानी धेरै छैनन् है तर जहाँ छन् त्यहाँ तिनै जाति समुदायले देश बचाएका छन् र एउटा जाति समुदायको बाहुल्यता नभएको राजधानी लगभग लगभग खलबल गएको छ शक्तिशाली राष्ट्रले गरिब राष्ट्रलाई खाएकै छन् तर नेपालको यस्तो देश जुन काठमाडौँ उपत्यकाभित्र अधिकांश चाहिँ जनसङ्ख्या जा, जा, नै सिँगै जनसङ्ख्या नेवारी समुदायको थियो शक्ति पनि थियो तर पार्टीमा लुच्छातानी गरेर एउटा सिटमा लुच्छातानी गरेर मलाई यसले बेच्दैछ भनेर थाहा नपाइकन आफ्नो रगत र पसिना समय सबैको बर्बादी गर्दै सब सबै उपत्यका बाहिरका र विदेशीले परिचालन गरेका नेतालाई कुर्सीमा राखिदिने तिनकै कुर्सी धान दिने काममा सेवक बनेर नोक्कर बनेर हिँडे नेवारी समुदाय त्यही भएर नेपाल बिग्रियो अरूले बिगारेको होइन उपत्यकाभन्दा बाहिरको व्यक्ति काठमाडौँभित्र अपर्च्युनिस्ट भएर आएको अवसरवादी भएर आएको यहाँ सेवा सुविधा खोज्नु आएको यहाँ सेवा सुविधा सबै थियो यहाँको नेवारी समुदाय कहिले काठमाडौँ उपत्यका छोडेर बाहिर जानु परेको थियो र गरिखान थिएन नि तर यो सेवा सुविधा अर्कालाई यहाँ पसाउँदै गर्दा कति गयो कति खत्तम भयो त त्यो कुरामा अलिकति पनि मनन छैन किन भन्दा अझै माघी खाने अवस्थामा पुगेको छैन अब दस पन्ध्र वर्षमा जब थालमा टपरी बोकेर काठमाडौँका चोकचोकमा चाहिँ एकमुठी अन्न चामल माग्न नेवारी समुदाय बस्नुपर्ने अवस्था आउँछ नि त्यो दिन थाहा हुन्छ अस्तित्व सिद्धिसकेको हुन्छ अब एमसिसीले डङ डङ घर घरमा बम पड्काएर छत्ता छुल्लो पारेर अफगानिस्तान जस्तो पार्दाखेरि मेरो ताप्लेजुङको हिमाल पड्किँदैन पहाड पड्किँदैन जति पड्किन्छ इन्डियासँग बोर्डर जोडिएका बजार वीरगन्ज भैरव ती ध्वस्त हुन्छन् अनि राजधानी ध्वस्त हुन्छ त्यो त चेत्नै पर्छ यहाँको समुदायले अब के को पार्टी के दियो पार्टीले एउटा नेतालाई चेतावनी दिन नसक्ने समुदाय के को इन्डिजिनियस पिपल हुन्छ मैले ठाडो चि चेतावनी दिएको दम भएको भए राष्ट्र जोगाउने शक्ति रा, राज राजधानीभित्रका बासिन्दाको भएको भए अहिलेको अवस्थामा एउटा नेवारी समुदायले केही गर्नका लागि एउटा शक्ति मात्रै देखाएको भाइ सारा राष्ट्र र राष्ट्रियता चाहिएको जनताहरूले साथ दिन्थे सरकार र सत्ता चलाइदिएको भए पनि साथ दिन्थ्यो है पटक पटक अर्काको सरकार बनाइदिने पटक पटक अर्काका सेवक बनिदिने है अनि एउटा केही गर्न पर्यो त्यहाँ नेवारी समुदायबाट अनि सोध्नुपर्छ नेतालाई पार्टी नेतालाई सोध्नुपर्छ अरे इन्द्र जात्रा आउँदैछ विगतका कतिवटा जात्रामा सरकारले हस्तक्षेप गर्यो सबै क्रिस्चियनका दलाल ल्याएर बाहिरका ल्याएर राखेको छ यहाँ अपर्चुनिस्ट व्यापारी नेताहरू अनि चाडपर्व धर्म संस्कृतिको मन महत्त्व बुझ्छ काठमाडौँ उपत्यका भित्रका नेवारी समुदायको सबै चाडपर्व सरी परम्परा राजासँग जोडिएको छ जुनसुकै जात्रा पनि राजासँग जोडिएको इतिहास छ होइन अनि आफ्नो छुट्टै इतिहास बोकेको समुदाय छ अनि चाडपर्व मनाउनेलाई सरकारको आदेश पार्टीको आदेश भनेपछि बच्चा तिनलाई हेप्न र पेल्न सक्ने दम चाहियो नि यहाँ खै सकिँदै अब के पनि अस्तित्व रहनेवाला छैन ध्वस्त हुन्छ काठमाडौँ हामीले अन्तिम अन्तिम धेरै प प्रयास अनुरोध होइन भित्रबाट चियो चर्चो धेरै गरे पनि दम भएको व्यक्ति कोही पनि छैन काठमाडौँभित्र त्यही भएर हेप्पिएको अरूले हेपेको होइन त्यो कुरा तपाईँहरू सबै नेवारी समुदायलाई स्विकार्नुहोस् होइन तपाईँहरूको आफ्नो दम नभएरै हेपिएको है कहाँ छ त मैले भने नि कहाँ छ त तपाईहरूको इतिहास तपाईँहरूले पटक पटकका इतिहासमा त आन्दोलनमा त अग्रणी भूमिका त सडकमा त खेल्या छ नि पुलिसका अगाडि जान त यहीँको नेवारलाई ठेल्छन् नि जुन पार्टीले पनि लेख्यो तपाईँहरूको इतिहास यस्तो यो एमसिसी मात्रै फेल खुवाउनका लागि गरौँ भन्दाखेरि अब त के अरे अब तपाईँहरूले के गर्ने भने काठमाडौँभित्रको नेवारी समुदायले दसैँ मनाउन पनि सरकार र पार्टी नेतालाई सोध्ने तिहार मनाउन पनि सरकार पार्टी नेतालाई सोध्ने अनि रो यो मरिपुन्नी मनाउन जनै पूर्णिमा मनाउन पनि सरकार र पार्टी नेतालाई सोध्ने उनीहरूले आदेश दियो भने मनाउने सबै इसाईका नेता पालेको छ आदेश दिएनन् भने नमनाउने यही हो गुलाम भनेको भनेको आजसम्म त त्यही देख्यो नि किन हेप्पिएको रहेछ किन इन्डिजिनियस पिपल हेप्पे भनेको सब पार्टी नेताको अन्डरमा फसेर हेप्पेका हुन् अरू के पनि होइन अब त्यो गर्ने है हरेक के गर्नु छ हातमा डोरो बाँधौँ कि न भनेर पार्टी नेतालाई र सरकारलाई सोध्ने अनुमति माग्ने यिनीहरूलाई दम देखाएर यिनीहरूलाई पेलेर मनाउन सक्नु पर्दैन धर्म संस्कृति परम्परा है ने। यस्ता नेता यिनलाई जसलाई संस्कृति र परम्पराको महत्त्व नै थाहा छैन मिनिङ नै थाहा छैन तिनको अनुमति लिने अनि बन्छ आफ्नो अस्तित्व बिल्कुलै बिल्कुलै मलाई साह्रै धेरै चित्त दुखाउ लाग्यो किन भन्दा देश हरेक इतिहासका हरेक कार कालखण्डमा देश बिगार्नका लागि सबैभन्दा उल्लेख्य सडकको भूमिका नेवारी समुदायले गरेछ त्यही कारणले देश मर्दै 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 गएछ तर बचाउने काममा अगाडि सरेन छ सिधा कुरा है लोकल भनेको लोकल हुनुपर्छ एउटा कुखुराको भाले साल खेदिदिन्छ लोकल है एउटा कुखुराको भाले सर्प मारिदिन्छ तर ब्रोइलर हुन भएन क्या राजधानीभित्रको लो लोकल जात हो भने होइन ग्रोइलर भनेको पाँच सयवटा कुखुरा एक ठाउँमा राखेँ ने। उपरबाट नेउरी मुसा आयो भने सरी लोखर्के आयो भने सब चिया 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 चाहिँ गरेर भाग्छन् नि त्यस्तै हो यहाँभित्रको समुदाय मैले त्यस्तो खालको देखेँ क्या के भयो त पर्सि आउने भनेर नाटक देखाएर अर्को विदेशीले कस्तो रणनीति बनायो आज मान्छेले आयो एयरपोर्टबाट होइन यस्ता यस्ता तरिकाले फसाइरहँदाखेरि दुनियाँ नेपालका लागि बोल्नेहरूलाई फेसबुक बन्द गरिदिएर युट्युब बन्द गरिदिएर रह। गरिरहेको बेलामा यस्तो पकड जमाएको बेलामा अफगानिस्तान हुन नदिउँ सिरिया हुन नदिउँ भन्दा कसको मुटु पोल्यो त है त्यही भएर ब्रोइलरको काम छैन सबै जनजाति भूमिपुत्र भनेका ब्रोइलर हो कहाँबाट आएर झुन्डा झुन्ड भएर बसेको हो रहेछ यहाँको शक्ति होइन रहेछ भने मैले चाहिँ अन्तिम हुने मूल्याङ्कन नै त्यही गरेँ निर्णय पनि त्यही गरेँ मैले जहाब ए अहिले काठमाडौँ उपत्यकाको सबै नेवारी समुदाय एक भएर पार्टी साटी सबै छोडेर रा। देश रहे पो जात रहन्छ देश रहे पो धर्म संस्कृति रहन्छ देश रहे पो पार्टी रहन्छ देश रहे पो त्यो पार्टीभित्रको पार्टी कार्यकर्ता भनेर तपाईँहरू चिनिनुहुन्छ आज पार्टी कार्यकर्ता बन्दै गर्दा भोलि अमेरिकाको हस्तक्षेप आएर यहाँ डङ्की डंक बारुद हुँदा फलाना पार्टीको कार्यकर्ता भनेर जोगाइदिन्छ तपाईँहरूलाई चिनिदिन्छ सानो पोस्ट पाउँदा कत्रो ठुलो खुसी भएर तपाईँहरू पार्टी कुरेर बस्नु भएको छ र अर्कालाई अर्काको इतिहास रच दिँदै हुनुहुन्छ आफ्नो इतिहास बर्बाद गरेर है त्यति कुरा बुझ्नु पर्दैन मात्रै अहिले नेपालमा शेरबहादुर ओली रामकुमारी झाँक्री प्रदीप गेवाली एमसिसीका मुख्य गिरोह यतिजनालाई चाहिँ सिद्ध्याइदियो भने त नि होइन यतिजनालाई चाहिँ परास्त गरिदियो भने त नि बच्छ त देश सदा सदाका लागि देश बज्छ त भाग छ त दुनियाँ विश्वको शत्रु अमेरिका किन शत्रु भन्यो भन्दा आखिरमा मलाई मेरो देशका लागि बोल्न दिएन र उसले मलाई टार्गेटमा राखेकै छ इरा इरानको सेनालाई इराकमा लगेर मार्यो होइन सुलेमानी गदाफीलाई मार्यो सद्दाम हुसेनलाई मार्यो मारेका इतिहास धेरै छन् हामीलाई राख्दैन हाम्रा देशकै नेताले हामीलाई सुराकी गरी गरी हाम्रा नाम राजतावासमा बुझाइरहेका छन् र अमेरिकाले ठाडो हस्तक्षेप गर्दैछ भने खुल्ला रूपले भनेको छ भोलि अमेरिकाबाट मर्नुभन्दा आजै अमेरिकाबाट बोल् मरे त कमसेकम अहिलेसम्म बाँचेका नेपालीले नेपालका लागि बोलेर मरि भन्ने ठाउँ त होला तर आज अफगानिस्तानमा मर्ने कुन चाहिँको गणना भयो कसैको गन्ती भयो त्यहाँ आज मरे त गन्ती हुन्छ अमेरिकाले नै ने मारोस् नेपालकै सरकारले मारेको हो आखिर होइन त्यही भएर बोलिरहेछ म यो भिडियो अहिले अहिले हेर्ने कोही नहुनु भए पनि म सबैजनालाई सेयर गर्छु जीवनको अन्तिम लडाइँ हो मातृभूमिका लागि हो पाप लाग्दैन एक्लै भए पनि लाज हुँदैन है यति चारजना मान्छे यति चारजना नेतालाई अहिले कुनै कोज काहीँबाट हे मलाई त यस्तो घृणा लाग्न थाल्यो हिजोका माओवादीका जनसेना जस्ता खोइ ती के रहेछ त तिनको दम के पनि रहेनछ तिनको दम माओवादीका जनसेना पनि सबै विदेशले बोकेर मात्रै फुर्ती लडाएका रहेछन् नेपाली मार्न नेपालका कलकारखाना र भौतिक संरचना ध्वस्त पार्न यो ऊ छ नि विप्लव भने विप्लवको पनि नामै मात्रै हो केही पनि दम रहेनछ हिजो इन्डियाले लुकाइदिन्छ मात्रै यहाँ अलिअलि चुरी पुरी रहेछ जब खुल्ला भयो विप्लवलाई एउटा मु, सडकको मुसाले कुकुरले पनि भन्दैन अहिले नत्र देशका लागि खोइ शक्ति यी अरू पार्टीको कसैको कुरा नगरौँ अलिअलि दम भएको हिजोका माओवादी जनसेना र विप्लवको केही पनि भूमिका छैन अहिले एमाले काङ्ग्रेस इतर राष्ट्र मार्न माधव नेपाल पनि भारतमै जन्मेरहेछ ओलीको पनि कताबाट के साँडगाड छ अरू यो कोइराला परिवार भनेका अब भोलि सत्तामा भने ससाङ के के भनेका मनिषा सनिषा सबै इन्डियाका एजेन्ट हुन् होइन शेरबहादुर त सिधै इन्डियाको धर्मपुत्र है इन्डो अमेरिकन धर्मपुत्र भने पछि अरू कसले के गर्छन् र पार्टी कुरेको हामीले आज विकास गर्न काङ्ग्रेसलाई एमएलएले दिएन एमएलएलाई काङ्ग्रेस माओवादीले दिएन माओवादीलाई एमएलएले दिएन भने पार्टी किन पाल्ने हँ किन गरिनस् विकासभन्दा फलानाले दिएन ऊ बाधक भयो भने बाधक हुँदो रहेछ त बहुदल अर्को पार्टी बाधक हुन्छ भने किन पार्टी पार्टी चाहियो देशमा एक हुन किन सक्दैन भन्दा विदेशले परिचालन गराए झ्याम झ्याम घित्न पाछन् पार्टी नेताले अनि कार्यकर्ताहरू जनजातिका नामबाट तामाङका नामबाट गुरुङका नामबाट नेवारका नामबाट मगरका नामबाट एउटा पोस्टमा पसेर अलिकति चाट्न पायो भने मेरो समुदाय डुबाइदिन्छु भनेर आफ् आफ्नो जातका समुदायका नेता लागेर आफ्नो समुदाय डुबाएका छन् अनि डुबेपछि चाहिँ छेत्री बाहुनलाई दोस् हामीलाई दोस् आफ्ना जातका तिम्रै पार्टीका तिम्रै जातका नेताले डुबाएको तिम्रो जातलाई कसैले होइन जात जातिको कुरा गरेर यहाँ फलानु जा छेत्री बाहुनले खायो भने छ भने अब हानिन्छ यसै मर्ने हो उसै मर्ने हो यहाँ आफ्ना जातका नेताले देश डुबाएको थाहा नपाउने अनि अर्का जातको अर्का जातलाई भाषा खाइदियो संस्कृति खाइदियो भनेर बोल्ने हिजो राजाले संस्कृति मनाउन खुल्ला रूपले दिएको थियो नेवारहरूलाई आज गणतन्त्रले धर्मनिरपेक्षताले बारम्बार दमन गरेर दुःख दिइरहेछ अनि नेवार भित्र पार्टीका नेता पसेका छन् कसरी संस्कृति राजाले खाइदियो इ खायो राजाले आजका नेताले संस्कृति खाइदिएको थाहा नपाउने हिजोको राजा सरापेर बस्ने ठिक्क पर्छ अनि यस्तै हुनुपर्ने भोग्नुपर्ने एउटा काठमाडौँभित्रको समुदाय मात्रै शक्तिशाली भएर सर्पको गोमन सर्पको रूपमा पाँचवटा टाउका बनाएर चाहिँ नेताहरूलाई आक्रमणकारी हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै भयो आज मेरो देश बस थियो क्या धेरै नेता नेपालीहरूले साथ दिन्थे तर हरेक पार्टीलाई पार्टी के हरेक नेवारलाई पार्टीले आफा आफ्नो टिममा आठ दसजना आठ दसजना राखेर पक्कडमा राखेर बोल्न नदे नेवारलाई बोल्न नदे भनेर एउटा झुन्डा बनाइदिएछ है अनि भन्नलाई नेवारको ग्रुप भने पार्टीको झुन्डा छ के अनि नगरौँ माथिको आदेश छैन दुई चार दिन नगरौँ माथिको आदेश छैन दुई चार दिन एमसिसीको विरोध ननिस्क्यौँ है भन्ने झुन्डा है ठुक्क स्थानीय समुदायले कट्टै अनि अनि आउँछ आफ्नो शक्ति अनि आउँछ आफ्नो पालो राजधानीभित्र ओटेर बसेको नेवारी समुदायले सत्ता नै म चलाउँछु कुर्सी नै म थुच्छु भन्न सक्नु पर्दैन होइन यिनीहरूलाई लडाएर परास्त गरेर देश बचाउन आफ्नो स्थानीय स्थानीय जन्मभूमि स्थानीय ठाउँ आफ्नो गाउँ बचाउन पनि यी सत्ताधारीलाई फ्याँकेर आफूले चाहिँ अड्डा जमाउन सक्नु पर्दैन कट्टैभरि मागेर खाने यतिवटा आरक्षण देऊ न मलाई चाडपर्व मनाउन देऊ न भनेर मागेर खाने लाज लजाउनु पर्छ कि अब त सिधा कुरा गरेको मैले अनि के अरे भन्दाखेरि तामसालिङलाई तामसालिङ चाहियो अरे तामाङलाई तामसालिङ लिम्बूलाई लिम्बुवान चाहियो अरे कोसँग मागेर भन्दा दाहाल पुष्पकमल दाल बाबुराम भट्टराई बाहुन नेपाल बाहुन ओली बाहुन कोइराला बाहुनसँग मागेर तामसालिङ चाहियो अरे नेवा चाहियो अरे लिम्बुवान चाहियो अरे खम्बुवान चाहियो अरे मगराज चाहियो अरे कोसँग मागेर भन्दा बाहुनहरूसँग मागेर कट्ठी अब काठमाडौँ उपत्यकाभित्रको नेवार समुदायको दम छ भने दम दम्स भने यहाँको सत्ता कब्जा गर्न सक्नुपर्छ आफ्नो जातको प्रधानमन्त्री बनाएर रा राख्नु स सक्नुपर्छ संस्कृति परम्परा संरक्षण गर्न भए राजालाई राजगद्दीमा राख्न आँट गराउन सक्नुपर्छ हिजो फालेर यो भद्रकुल भएको बुझ्नुपर्छ र जुन जुन जातिले चाहिँ जात जातिको राज्य मागेको छ नि तिनीहरूलाई त्यही हरेक मगर गुरुङ राई लिम्बू तामाङ शेर्पा सबैबाट मधेस थारू सबैबाट जात जातिको राज्य माग्नेहरू काठमाडौँमा थुप्रेर बसेका छन् तिनीहरूलाई काठमाडौँ मेरो हो भनेर थानकोटबाट लात हानेर बाहिर पल्टाइदिन सक्नुपर्छ तँ तेह्र राज्यमा गएर बस तेरा जातका राज्यमा गएर बस मेरो जातको राज्यमा नआइज भनेर लात हानेर यी जातिगत नेतालाई पल्टाउन सकेको भए एमसिसी आउने थिएन नागरिकता ना विधेयक आउने थिएन यी नै हुन् विदेशी शक्तिको आइएनजिओ एनजिओबाट एन विदेशी शक्तिको चलखेलबाट काठमाडौँमा यहाँ पहिलेको हजार वर्ष अगाडिको नेवार भन्दा दस हजार वर्ष अगाडिको नेवार भन्दा ठुल्ठुला बिल्डिङ बनाए ठुल्ठुला जग्गा जमिन जोडे अनि यहीँभित्रको बासिन्दालाई हस्तक्षेप गरे है अनि थुल उठ बस कान्छा मातेर उठ कान्छा मात्र बस गराए मानिरह्यो क्या मानिरह्यो नेवारी समुदायले यति मात्रै नगरिदिएको भए अब पनि बुझ्नु हो भने यस्ता नेताहरूलाई उपत्यका बाहिर खेदाइदिने जसले जात चाहिन्छ संविधानमा जा, जा त लेख्नुपर्छ भन्छ त्यसलाई कान्छामा त्यो उयो थानकोट कटाइदिने को शक्ति समूह बनाउनु यहाँको नेवारी समुदायले अबको हजारौँ पुस्तालाई पनि काम लाग्ने तरिकाले अफगानिस्तानीको तालिबानी जस्तो एउटा नेवारी समुदायको एउटा शक्तिशाली झुन्डा बनाएर थर्कमान हुने देशलाई भने विदेश पनि डराउँछ नेता पनि डराउँछन् जहिले सत्ता चलाउन पनि सक्छ क्या तर यस्तो निरीह प्राणी भएपछि त लान्छ त विदेशले है अनि त्यो त आफू बुझ्नु पर्यो नि त अर्काले पढाएर त हुँदैन नि आफूले चारो खोज्न जान्ने अर्काले हालेको चारो खाने लोक के अरे ब्रोइलर नहुने मैले भने नि खुट्टाले खोताली खोत्ताली जेसुकै मारेर खाने कुखुराको भालेको दम हेर्ने हो क्या भूमिपुत्रहरूले जहाँ सुकै हामी त भएन छौँ रे हामी राष्ट्रवादी होइन राष्ट्रियताको बारेमा बोल्ने भूमिपुत्रले के के गरे त कुन कुन दिन आयो त सडकमा उठाइ खान देश बचाउने आवाज के के दे त अघि पनि म भन्दै थिएँ आङ्काजी शेर्पाले के बोलेको छ अहिले आदिवासी जनजाति महासङ्घको प्रमुख अध्यक्षले के बोलेको छ थारूटको नेताले के बोलेको छ थारू कल्याणकारी के जातिले के बोलेको छ आयोगले के बोलेको छ मधेस आयोगले के बोलेको छ दलित आयोगले के बोलेको छ जनजाति आयोगले के बोलेको छ एमसिसीको बारेमा मातृभूमिका बारेमा बोले केही हो यहीबाट बुझ्नुपर्छ कि थारू आयोग जनजाति आयोग के जाति आयोग भनेको अहिलेका दलित आयोग मुस्लिम आयोग यी सब सबै नेपाल ध्वस्त पार्नका लागि बनाएका आयोग हुन् यी नेपाल बचाउनका लागि बनाएका आयोग होइनन् यी आयोग ध्वस्त पारेन भने नेपाल बस्दै बस्दैन त्यो कसले गर्न सक्छ नेवा आयोग छ कि छैन काठमाडौँमा हो नेवा आयोग छैन तर नेवा आयोग खोज्न थाल्ने होइन अरू आयोग ध्वस्त गर्ने हो राजधानीभित्रको बासिन्दालाई तिमीहरूले अरू आयोग ल्याएर ध्वस्त गऱ्यौ भनेर नेवा आयोगले अरू आयोग ध्वस्त गरिदियो भने देश बत्छ एकता हुन्छ राष्ट्रिय एकता हुन्छ है त्यो गर्ने बुद्धि विवेक र दम खोइ त खुल्ला रूपले भने मलाई दुःख लागेर भने म कहिल्यै भोट माग्न आउँदिनँ हेर्नुहोस् तपाईँहरू म ढाँटी छली गरेर चिप्लो पारेर चिप्लो घसेर म मा भोट माग्न कसैसँग आउँदिनँ मातृभूमि बचोस् न यति गरेपछि देश बचोस् न हजारौँ पुस्ता जन्मिनु छ जन्मिरहेका छन् तिनीहरूलाई राम्ररी बाँच्ने आधार भनोस् भन्ने मात्रै त हो हाम्रो प्रयास होइन र कसले गरिदिन्छ त अब हिजो त दुश्मन पसेर उपत्यकामा अब खेद्न त सक्नु पर्यो नि त मजाले नेवाको दम देखाउँदा हुन्छ यहाँ कस्ता कस्ता निस्किने होइन जातिगत हुन्छ ने यो नेवाको समूह बनाउनु हुँदैन अरूसँग पनि मिल्नुपर्छ भनेर त्यही गर्दै गर्दै त्यो यो नेवा ने ने समुदायलाई चिप्त्याएर अरूले फाइदा लुटिरहेका छन् भने षड्यन्त्र बुझ्नु पर्दैन त्यो आफूबाट मजाले हुन्छ राजधानीभित्रको बासिन्दाहरूले देश ध्वस्त पार्दै गर्दा पनि अरू जातिको मुख हेर्नुपर्छ पार्टीको मुख हेर्नुपर्छ भन्नै पर्दैन के कसको मुख हेर्नु परेको छ कोसँग मिल्नु परेको छ आफ्नो अस्तित्व ध्वस्त गरेर कोसँग मिल्नु पर्यो जब यहाँ एक भएर दम देखाएर चाहिँ सबलाई थ्रेटेन दिन्छ च्यालेन्ज दिन्छ यहाँभित्रको समुदायले अनि मात्रै दुई चार पर्सेन्ट देश बच्ने सम्भावना हुन्छ देशको आयु लम्बिने सम्भावना हुन्छ यहाँको नेवारले कब्जा गर्यो भने यी शक्ति र सत्ता कब्जा गर्यो भने देशभरिका अरू समुदायको पनि आयु लम्बिन्छ राजधानी बाँच्छ राजधानी बाँच्दा देश छिटो मर्दैन राजधानी बचाउन छोडिदिउँ न नेवाकै नामबाट छोडिदिउँ भन्दा अरूलाई कहाँ कहाँ कहाँबाट मेरो कुर्सी भत्किन्छ नेवारहरूले राज्य चलाउँछन् उनीहरूले सत्ता लग्यो भने त म खत्तम हुन्छु भनेर पाटी पाटीमा तानेर रोस्ट खुवाइरहेछन् ट्याक्क मासुमा पल्केर छैन लोकल समुदाय कता बिकेको छ पोस्टमा अनि पुर्खाका नामले इतिहास राखिरहने आफ्नो रहँदैन त्यसरी यही बेलाको समुदायले इतिहास रचना भने रहँदैन अहिलेको समुदायको इतिहास नै भएको केमा छ ल मलाई देखाउनुहोस् कहाँ छ के गरेकोमा छ अघि पनि भने मैले नलेख्ने इतिहास छोडिदिनँ देश कतिले साथ दिन्थ्यो हामी आह्वान गर्थ्यौँ देशभरि हामी आह्वान गर्थ्यौँ राष्ट्रियताका भोका र निय जनता धेरै छन् नेपालमा सीमित नेताले मात्रै पेलेको साथ दिन्थे सबैले साथ दिउँ भनेर हामी लाग्थ्यौँ है यसै भन्दै म आजका लागि म आजका लागि विदा मा माग्नुभन्दा अगाडि म मा के भन्दैछु भने यति बुझ्नुहोस् काठमाडौँभित्रको नेवारी समुदायहरूले अफगानिस्तानमा आज भइरहेको ध्वंस ठुला सहरमा भयो कि गाउँमा भयो गाउँको मान्छे कहिले मर्दैन है मैले भनेको छ अफगानिस्तान अनि इराक इरान जहाँसुकै हेर्नुहोस् राजधानीभित्र ध्वस्त गरिएको छ नि त है त्यही भएर तपाईँहरूको भोलि दो, यो ध्वस्त हुँदाखेरि त पहिले राजधानी ध्वस्त हुन्छ पहिले लोकल पिपललाई तसनास पराउँछ विदेशीले आज जाग्नुहोस् न मैले कति भनेको छु के तर तपाईँहरू किन व्वास्ता गर्नुहुन्न तपाईँहरूलाई आज पार्टीले लोप्पा फाइदा छ के है आज पार्टीमा पोस्ट लिएर बसेका कारणले तपाईँहरूको सब जस्तो नाङ्गै बनाइदिँदाखेरि शरीरै नाङ्गै हुँदाखेरि पनि थाहा नपाउने जाति समुदाय भनेपछि त विचार गरौँ त कोही रिसाउनु पर्दैन रिसाउनु हुन्छ नि खुल्ला चाहिँ मलाई मन परे कमेन्ट गर्नु पनि मैले खुल्ला छोडिदिएको मलाई डर छैन देश बचाउनका लागि गरेको एक पल हो कसैको सरमा हेर्न छैन कसैको डर मान्न छैन मैले आज के गरेका छन् एमाले भित्र अग्नि सापकोटा विष्णु पौडेललाई प्रयोग गरेर जनता भुलाछन् एमसिसी पास गर्न दिँदैनौँ भनेर जनता भुलाएका रहेछन् कार्यकर्ता भुलाएका रहेछन् अनि उता ओली र देउवाले के गरेको रहेछ भने ओली र देउवा देउवाभित्रभित्रबाट मिलेर ओलीले विरोध गरे जस्तो गरेर रिस उठाउने ल लट्टेबल गर टेबल गर भनेर ओलीले भन्ने अनि शेरबहादुर देउवाले यी गरेँ देखेस् भनेर दम देखाए जस्तो गरेर गर्ने र झ्याप्प पास गर्ने भित्र रणनीति बनेको रहेछ आज थाहा पाइयो हेर्नुहोस् है तर यसमा चाहिँ अग्नि खरेल र विष्णु पौडेल जनतातिर होइन हामी गर्न दिँदैनौँ भनेर खटाइएका रहेछन् के अनि म यस बस्ने यस्तो रणनीतिमा देश फचाउँदा यो एमसिसी पास गर्ने नगर्ने भूमिकामा खोइ एउटा नेवार नागरिकता विधेयक पास गर्ने नगर्नेमा खोइ एउटा नेवार खासमा भन्यो भने काठमाडौँभित्रको प्रमुख अस्तित्व बचाउनु पर्ने सिटमा जहिले राजनैतिक स्थायी रूपले कालान्तरका लागिसम्म राजनीतिमा एउटा हिस्सा पक्कड गरेको भए यहाँको नेवार समुदायले देश डब्ने थिएन देश मर्ने थिएन आर्मीभित्र हिस्सा पक्कड गरेको भए प्रहरीभित्र हिस्सा पकड गरेको भए र रा राजनीतिका कुर्सीमा एउटा मेरो हिस्सा यतिमा छ भनेर पकड गरेको भए देश छिटो मर्ने थिएन आज यस्ता झुम्रा बनाएर फ्याँकेर गलत त्यहाँ यो रामकुमारी झाँक्री जस्तै उपत्यका बाहिरको आएर हस्तक्षेप गरेका छन् यहाँभित्र तर मानिरहेको छ क्या नेवारी समुदायले अचम्म लाग्छ म मेरो स्थानीय समुदाय यहाँको थिएँ भने यसै चाहिँ म चाहिँ छोड्ने थिइनँ सित्ता कुरो कहाँबाट आएर पनि यहाँ लरियो तर ज्यानको खतरा छ आज हामी कहीँबाट साथ पाउनेवाला छैनौँ भन्दै <coughs> म आजका लागि बिदा हुन चाहे सकेको सबैलाई सेयर गरिदिनु होला यो फेसबुक पनि काटोस् अमेरिकाले अब यो सञ्जालले यति एउटा एउटा ज्ञान यस्तो दिएको छ कि हामीले भनेको सत्ता आएर शक्ति आयो भने अमेरिकाको फेसबुक मेसेन्जर सब बन्द गरेर चाइनाको हुन्छ कि रसियाको हुन्छ कि अरू देशले के के एप बनाएका छन् त्यसलाई नेपालभित्र लागू गरिदिने अरू सब बन्द गरिदिने यति चाहिँ फेसबुकले आज हाम्रो देश बचाउनका लागि एमसिसीको बारेमा बोल्दा हाम्रा फेसबुक पेज काट्नाले ज्ञान सिकाएको छ हामीलाई मारिहाल्यो भने सबैले त्यति गर्नु होला विश्वमा अरू देशमा छरिएका नेपालीले यति गरिदिनु होला जो जो कम्प्युटर साइन्स आदि इत्यादिका चाहिँ शिक्षा लिँदै हुनुहुन्छ विदेश गएर पढ्दै हुनुहुन्छ तपाईँहरूले नेपालका लागि चाहिने एप आफै बनाइदियो होला यी फेसबुकहरू सबै कटौती गर्ने तरिकाले के के बनाउन सकिन्छ सबैले सिकेर नेपालीलाई चाहिने एप यहीँभित्र चलाउँ जबकि अनि मात्रै हामी सुरक्षित हुने रहेछौँ यो ज्ञान हामीले लिनै पर्छ आज अमेरिकाले फेसबुक काटिदिँदा होइन अब यस्तो समाचार समाचारहरूले युट्युब पनि काटिदिन्छ फेसबुक का कतिवटा काट्छ काटोस् न मान्छे काट्दैछ त है जहाँ अब फेसबुक त्यसले ठुला विश्वका कम्पनी चलाएँ भनेर गर्दो रहेछ होइन यसको फेसबुकलाई विश्वबाट अमेरिकाका शत्रु राष्ट्र जतिमा मात्रै अभियान चलाइयो भने पनि यो, यो फेसबुकको व्यापार आधाभन्दा बढी कटौती गरिदिन सकिन्छ देखाउनु पर्दैन भन्दै म बिदा हुन चाहेँ निकट भविष्यमा हाम्रो देशमा प्रयोग हुने एप आफै जे पनि एप अमेरिकालाई हस्तक्षेप गर्ने सक्ने खालका एप अरू मित्र राष्ट्रसँग मिलेर बनाइन्छ बनाइन्छ हस् नमस्कार बिदा